नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी, म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार विरुद्ध दिन प्रतिदिन युवाहरू सडक सङ्घर्षमा, भ्रष्टाचारको हदम्याद नराख्न भन्दै प्रदर्शनकारी आक्रोशित, आफूलाई विश्वास गर्न प्रधानमन्त्री ओलीको आग्रह। सत्ता गुमेपछि माओवादी र रासोपा कार्यकर्ता केन्द्रित बन्दै 64 हैसियत दोहोर्याउने गरी लाग्न प्रचण्डको निर्देशन, रवि भन्छन् थाकेको छैन, 84 साथ दिनुहोस्। तनहु बस दुर्घटनामा मृत्यु भएकाको 25 शव लिए भारतीय वायुसेनाको जहाज फर्कियो, 200 सडक मार्गबाट हटाइयो, घाइतेलाई भेटेरै भारतीय राज्य मन्त्रीको धारस। हुम्ला र मुस्ताङ बाहेक 75 जिल्लामै डेङ्गु रोगको संक्रमण फैलियो, 5000 बढीमा संक्रमण पुष्टि हुँदा पनि राज्यको ठोस कदम लिन सकेन। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा भोलि नेपाल र भुटान खेल्दै, फाइनल पुग्न दुवैलाई जित्नै पर्ने, काबा भलिबलका पदक विजेतालाई नगद सम्मान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशमा छिट्टै महिला प्रधानमन्त्री बनाउने बारे सोचिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित काठमाडौँ युथमा युवाहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले त्यसका लागि केही तयारी चाहिने बताउनु भयो। उहाँले आफूले नै पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षा मन्त्री बनाएको भन्दै अहिले पछिल्लो समय महिला मुख्यमन्त्री बनाएको बताउनु भयो। यस्तै उहाँले सरकारप्रति आशावादी बन्न आग्रह समेत गर्नुभयो। वर्तमान सरकार केही काम गर्नका लागि बनेको उल्लेख गर्दै उहाँले त्यसैका लागि आफू फेरि प्रधानमन्त्री बनेको बताउनु भयो। आफू यो उमेरमा पनि देशमा परिवर्तन ल्याइ छाड्ने उद्देश्यका साथ सरकारको नेतृत्वमा आएको प्रधानमन्त्री ओलीको, विदेशमा बस्ने नेपालीहरू पनि नेपाल फर्कन चाहनुहुन्छ र नेपालले त्यसका लागि अनुकूल वातावरण, सरकारले अनुकूल वातावरण बनाउँछ। एउटा त रिटर्निज फेडरेसन भनेर उहाँहरूले, रिटर्नीहरूले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अहिले उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ। रिटर्निजले, रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अधवैँसी, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही बाहेक केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ। प्रधानमन्त्री ओलीले स्वदेश फर्कन चाहने युवाहरूका लागि सरकारले स्वदेशमा रहनका लागि आवश्यक व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। आशाको सञ्चार गर्ने उद्घोषसहित दुई तिहाईको सरकार बने पनि सडक प्रदर्शनहरू बढिरहेका छन्, जसले सरकारको काम कारबाही र दावीमाथि प्रश्न उठ्दा यसलाई नागरिकको माग सम्बोधन गर्न नसकेको रूपमा समेत हेरिएको छ। आखिर बलियो सरकार भएको तथा प्रतिपक्षी नै चुप बसेका बेला किन सडक आन्दोलन बढ्यो त? एक रिपोर्ट। पछिल्लो समय गुमनाम जस्तै देखिएको वृहत नागरिक आन्दोलन शनिबार सडकमा पोखियो। एमालेकै कतिपय नेताले फन्डे भन्ने गरेको यो आन्दोलनले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको हो। काठमाडौँको माइतीगढदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारवाहीलाई अनुसन्धानको दायरामा ल्याउन पनि माग गरे। प्रदर्शनकारीको सङ्ख्या ठूलो नभए पनि नयाँ बानेश्वरमा प्रदर्शनका क्रममा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले रोकेपछि केही बेर धकेला धकेल्ने भयो। एक दिन अघि अर्थात् शुक्रबारलाई हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरे। संयुक्त विद्यार्थी सङ्गठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरक्षित आतंक र हस्तक्षेप विरुद्ध विरोध प्रदर्शन गरेको थियो। सुशासन कायम गर्न यो सरकार बनेको सत्तारूढ समीकरणको दावीका बीच विद्यार्थीहरूले विश्वविद्यालयमा भइरहेको सरकार संरक्षित आतंक अविलम्ब बन्द गर्न
देशका सबै विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकहरूमाथि आक्रमण गर्ने गुण्डाहरूलाई पक्राउ गरी कडा कारवाही गर्न माग गरे। त्रिविका पदाधिकारीलाई सुरक्षा माग गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल रङ्ग्याएबाट यो विद्यार्थीको आन्दोलन पुष्टि हुँदा सबैभन्दा ठूलो सफलता मानेको टिआरसी विधेयकमाथि पनि प्रश्न उठ्यो। अर्थात् बिहिबार दिउँसो द्वन्द्व पीडितहरूको विभिन्न समूहका प्रतिनिधिहरू उपस्थित भई नयाँ बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयक सर्वोच्च अदालतको फैसला अनुरूप संशोधन गर्नुपर्ने माग गरेका उनीहरूले पीडकलाई उन्मुक्ति दिने प्रावधानहरू संशोधन गर्न माग गरे। यी त प्रतिनिधि उदाहरण मात्रै भए। जुन आन्दोलनमा सरकारले जनाएको प्रतिबद्धता र उपलब्धिका रूपमा व्याख्या गरेको विषयमाथिको प्रश्न देखिँदा पछिल्लो समय दिनहुँ सडक आन्दोलन भइरहेका छन्, जहाँ गृहमन्त्री भने यो सरकारले देशलाई नयाँ दिशातर्फ लाने र आशाको सञ्चार गर्ने दावी गर्न छोड्दैनन्। राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि, सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि यो सरकार बनेको। पछिल्ला दिनमा देखिएका यी प्रदर्शनका घटनाले बलियो सरकार हुँदा किन सडक तातिरहेको छ भन्ने प्रश्न उब्जाइदिएको छ। जबकि विपक्षी निरीह छ भने उनीहरूले सडक र सदन जोड्ने भने पनि सफलता प्राप्त गर्न सकिरहेका छैनन्। अहिले आफ्नै पार्टीभित्र देखिएको गोलमाल मिलाउन व्यस्त रासोपा र माओवादी जस्ता दलहरू सडकमा पुगिसकेका छैनन्। फलत उनीहरू समेत सडकमा गए अवस्था के बन्ने हो भन्ने प्रश्न समेत यसले उजाउँदा यसअघि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला इनफ इज इनफ आन्दोलन चर्किएको थियो, जसले कोरोना महामारीको लकडाउनको अवस्थामाथि नै प्रश्न उठाउँदा उनलाई चुनावमा पेल्ने नारा समेत यही बनेको थियो। यही कारण ओली सरकार र आन्दोलनको सम्बन्ध के हो भन्ने आम चासो समेत यसले उब्जाएको छ, जसलाई ओली भने धेरैजसो फन्डे आन्दोलनकै संज्ञा दिँदै आएका छन्। अहिले पनि उनी देश र सरकार असफल पार्न खोज्ने तत्त्व हुने भन्दै अहिलेको सरकारसँग भर पर्न र आश गर्न आग्रह गर्दै आएका छन्। यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्। हुन त दक्षिण एसियामै अहिले आन्दोलनको लहर छ। श्रीलङ्काबाट सुरु भएको उक्त लहरको बासिटाले बङ्गलादेशको सत्ता पलट गर्दा भारतमै पनि आरक्षण विरोधी आन्दोलन चलिरहेको छ। नेपालका सन्दर्भमा यसअघि पनि केही प्रदर्शन हुँदा दुर्गा प्रसाई त व्यवस्था नै परिवर्तन गर्ने भनेर निर्णायक आन्दोलनमा थिए। त्यस्तै शिक्षक कर्मचारीदेखि लघुवित्त र सहकारी पीडितको आन्दोलन पुष्पकमल दाहाल प्रचण्डले खपे। मिटर ब्याजीको आन्दोलन समेत उनले मत्थर पार्दा नयाँ राजनीतिक शक्तिको अभ्याससहित अरू थुप्रै सङ्गठन अहिले आन्दोलनको तयारीमा छन्, जसलाई विगतमा राजनीतिक र सरकारको अस्थिरताको उपज भएको व्याख्या हुँदै आएको थियो। तर त्यसैलाई अन्त्य गर्ने उद्घोषसहित दुई ठुला दल मिलेर बनेको अहिलेको सरकारको पालामा पनि त्यही अवस्था आउनु भने खतरापूर्ण हुन सक्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित पार्टी निकट इन्जिनियरहरूको भेलामा बोल्दै काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले नेपाल इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जित हासिल हुने गरी तयारी गर्न पनि पार्टी निकट इन्जिनियरहरूलाई निर्देशन दिनुभयो। आगामी भदौ 28 गते ललितपुरमा सो निर्वाचन हुँदैछ। सभापति देउवाले निर्वाचनमा पार्टी समर्थित इन्जिनियरहरूले जित्नै पर्ने धारणा राख्नुभयो। इन्जिनियर एसोसिएसनको चाहिँ अहिले तपाईँहरू आपसमा पहिले मिलेर जानुहोस्, वर्ष तपाईँहरू मिलेर जानुभएको हुन्छ र भोलिको चुनावमा चाहिँ नेपाली काङ्ग्रेस समर्थक समर्थित साथीहरूको चुनावमा चाहिँ जित्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस कारण चाहिँ नि साथीहरू विषय अनुरूप सब एक भएर तत्तर भएर आपसमा एकताबद्ध भएर पहिले आपसमै सहमति गर्नुहोस्। सहमति हुनै सकेन भने पनि स्वस्थ प्रतिस्पर्धा तरिकाले फ्रेन्डली तरिकाले चुनावमा भएर लड्ने भए पनि अगाडि बढ्नुहोस् र भोलिका आउने चुनौतीहरूमा नेपाली काङ्ग्रेसमा यो त पार्टी छ।
सभापति देउवाले इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जित हासिल गर्नका लागि आन्तरिक रूपमा एकताबद्ध भएर अघि बढ्न पनि पार्टी निकट इन्जिनियरहरूको ध्यान आकर्षण गराउनुभयो। परराष्ट्र मन्त्री आर्जू राणाको भारत भ्रमणको बासिटा र चर्चा परिचर्चा अझै जारी छ, जसले पार्टीभित्र नै नयाँ तरङ्ग सिर्जना गर्दा गुटगट घेराबन्दी नै सुरु भएको छ। आर्जूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटलाई पोर्टफोलियो निर्माणकै आधार बनाउँदा इतर पक्ष झस्किएको हो। एक रिपोर्ट। नयाँ सरकार गठन भएपछि परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएकी डाक्टर आर्जू राणा देउवाको रापताप वात्तै बढेको छ। विवादित छविकै बीच सुशासनका हिमायती दावी गर्ने काङ्ग्रेस महामन्त्रीलाई मात खुवाउँदै फड्को मारेकी उनले त्यसपछि भारत भ्रमण गरिन्, जसलाई गठबन्धनभित्रको खटपट देखिने आगामी राजनीतिक घटनाक्रमसँग जोडिँदा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरिन्। चित्त नबुझे भ्रमणमा बोलाएर व्यवस्था गर्ने भारतीय रणनीतिका बीच यसले विशेष चर्चा नै पायो। भेटमा के कुराकानी भयो भन्ने नखुले पनि यसले आर्जुको डायनामिजम देखिएको चर्चा छ। यसले सरकार र पार्टीभित्रै उनको कदम बढेका रूपमा व्याख्या गरिएको छ, जसलाई कतिपयले उनलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्ने शेरबहादुर देउवाको एक कदम सफल भएकै रूपमा चर्चा गरिँदा आर्जुले पनि यसलाई पोर्टफोलियो निर्माणको आधार बनाएकी हुन्। यो भ्रमणले निकै हर्षित देखिएकी उनले पार्टीभित्र परराष्ट्रको लाइनमा रहने डाक्टर नारायण खड्का र एनपी साउसम्मको बाटो बन्द गरिदिएकी छिन्। फलत सानेपामा जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री मोदीले नेपाल सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएको बताइन्, जसको छनक स्वदेश फर्किँदा विमानस्थलमै समेत दिएकी उनले केन्द्रीय समिति बैठकमा त आफ्नो भ्रमणको सकारात्मक प्रभाव देखिन थालेको भन्दै डुबान समस्याबारे अध्ययन गर्ने संयुक्त बैठक बस्ने खबर शुक्रबार मात्र आएको सुनाइन्। नेपाल र भारतबीच प्रबुद्ध समूहको प्रतिवेदन, नक्सा विवाद जस्ता कयौं मुद्दा लामो समयदेखि थाती रहँदै आएका छन्। यस विषयबारे प्रश्न नभएको यो भ्रमण आत्मरतिभन्दा बढी केही नभएको काङ्ग्रेसका नेताहरूको दावी छ, जहाँ अर्जुन नरसिंह केसी पनि कसैले कुनै देशको भ्रमण गर्दैमा सत्ता र पार्टीभित्र उसको हैसियतमा व्यापक परिवर्तन नआउने तर्क गर्छन्। विगतमा अन्य परराष्ट्र मन्त्रीहरूले समेत भ्रमणका बेलामा मोदीलाई भेटेको बताउँदै उनी यसलाई कसैले प्रचार गर्नु नपर्ने तर्क गर्छन्। उनकै भाषामा भन्दा यो चाहिने भन्दा बढी नै विज्ञापन भइरहेको छ। त्यो चाहिँ नि त्यति धेरै ठुलो ठान्नुपर्ने मैले आवश्यकता ठानेको छैन। यो दुईवटा देशको बिचको जो अन्तरकुन्तरमा रहेका अविश्वास का स्थिति थिए त्यसलाई स्पष्ट पार्नुको निम्ति यसले मद्दत दिएको छ, यसलाई मैले सकारात्मक रूपले ल्याएको छु। त्योभन्दा बढ्दा हौसिएर के नै भयो भन्ठान चाहिँ म भन्ठान्ने। ठुला पार्टीको सरकारलाई राम्रो रेस्पोन्स गरेको उनको भनाइले सायद एमालेमा पनि खुसीको संसार भएको छ। यद्यपि राणाले भने यसलाई केपी शर्मा ओली र भारत जस्ता परस्पर विरोधीलाई एक ठाउँ उभ्याएका रूपमा व्याख्या गर्न खोजेको बुझ्न गाह्रो छैन, जसले पार्टीमा समेत अर्थ राख्ने अवस्था बन्दा कतिपयले आर्जुलाई भविष्यको प्रधानमन्त्रीकै रूपमा टिप्पणी गर्न भ्याइसकेका छन्। तर उनको यो अवस्था काङ्ग्रेसभित्रै भने स्वीकार्य नरहेको प्रश्न देखिन्छ। परराष्ट्र मन्त्री भएको खुसियालीमा लड्डु बाँड्ने काममै पूर्णबहादुर खड्काले प्रश्नको घेरामा पारिदिँदा भारत भ्रमणको चर्चा समेत स्वास्थ्य उपचार भन्दा माथिको मान्न नपर्ने काङ्ग्रेस नेताहरू नै बताउँछन्। तर यो भ्रमणले प्रधानमन्त्री ओली समेत झस्किएको चर्चाका बीच उनले तरङ्ग नै ल्याएको भने पुष्टि हुँदै गएको छ। काङ्ग्रेसका नेताहरूले जेसुकै तर्क गरे पनि वा आफ्नो डर एमाले बाहिर नल्याए पनि ओलीले नै महिला प्रधानमन्त्री बनाउने नयाँ अस्त्र प्रहार गरिसकेका छन्, जसले काङ्ग्रेसभित्र असन्तुष्टिको नयाँ रेखा तय हुने तथा आर्जु पनि फकिने दोहोरो फाइदा देखिँदा उनको भारत भ्रमणले पारेको प्रभाव समेत यसले सङ्केत गरेको छ। एलईडीमा मैले अब अहिले दुई महिनामा तिन महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु। हुन त यो भ्रमणले प्रधानमन्त्री ओली समेत झस्किएका रूपमा चर्चा गरिन्छ, अब हुने उनको भ्रमणमा यो स्तरको महत्त्व नदिए के होला भन्ने बहस यसले सिर्जना गर्दा ओलीका लागि यो चुनौती भएको केही विश्लेषकहरूको टिप्पणी छ, जसमा सबैभन्दा रोचक विषय त देशका लागि के भयो भन्ने भन्दा पनि कसले भेट दियो भन्ने विषय नै प्रधान हुनु हो। अब ओली र काङ्ग्रेसकै अरू नेताले यो भाष्य निर्माण गर्ने पक्का हुँदा बन्नाम हुँदा समेत पछि नहटेकी आर्जुको उडान भने यसै रोकिने अवस्थामा देखिँदैन। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको बताउनु भएको छ। आज काठमाडौँ नुवाको सम्पर्क समन्वय समितिको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको बताउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको एकपछि अर्को फाइल खोल्न थालेपछि आफ्नो पालो आउने डरमा तत्कालीन सरकार ढालेर वर्तमान सरकार बनाइएको बताउनु भएको छ। यो सरकार दलाल पुँजीपतिहरूको बिचौलियाहरू कमिसनखोरहरू जाली फटाहाहरूको प्रतिनिधिको रूपमा रहेको उल्लेख गर्नुभएको छ। आफू समातिने हुँ कि भनेर भ्रष्टाचारीहरूमा पैदा भएको डरका कारण यो सरकार बनेको उहाँले बताउनु भयो। अर्को फाइल खोल्दै गयौँ। जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू बिचौलियाहरू तिनीहरूमा छटपटि पैदा भयो। अध्यक्ष प्रचण्डले जनताको घर आँगनमा गए 2064 सालको जस्तै मत ल्याउन सकिने भन्दै आगामी निर्वाचनमा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयबाट सो अभियान सुरु गरिएको हो। अभियानको शुभारम्भ पार्टी उपसभापति डोलप्रसाद अरियालले गर्नुभएको छ। अभियानको शुभारम्भ गर्दै उपसभापति अरियालले युवा पुस्तालाई नेपालमा रोक्ने प्रयासका लागि यो अभियान थालिएको बताउनुभयो। उहाँले साना व्यवसायीलाई प्रोत्साहन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्न पनि अभियानले मद्दत पुर्याउने बताउनु भएको छ। उहाँले अभियान पार्टीमा रहेको 38 विभागमध्ये 5 विभाग मिलेर सुरु गरेको पनि जानकारी दिनुभयो। उहाँले रासोपाले कस्तो राजनीति गरिरहेको छ भन्ने कुरा पनि अभियान मार्फत थाहा हुने जानकारी दिनुभयो। स्वरूप हामी सब विभिन्न विभागहरू करिब अहिले हामी केही रिफर्महरू त गरिरहेका छौँ, तर 38 जति विभागहरू छ पार्टीमा। ती विभागमध्ये करिब 5 विभागले आजको यो कार्यक्रम आयोजना गरिरहेको छ। म सबभन्दा पहिला यो जुन विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई हाम्रा यी प्रयासहरूलाई समाचार बनाएर दूर दराजसम्म रहेका नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजनीति कस्तो राजनीति गरिरहेछ, के का लागि राजनीति गरिरहेको छ, जनताको आवश्यकता र जनताले देशले खोजेको जस्तो राजनीति गर्दैछ कि नेता बन्न र तपाईँका चाहिँ अहिलेसम्म देशमा भएको जस्तै राजनीति गरिरहेको छ भनेर जुन सञ्चार माध्यमको मार्फत जनताको दूर घर घरमा पुर्याउने जुन प्रयास यहाँले गरिदिइराख्नु भएको छ। उपसभापति अरियालले केन्द्रमा मात्र नभए यस्ता कार्यक्रम प्रदेश जिल्ला र पालिका स्तरमा समेत गर्दै जाने प्रतिबद्धता जनाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी नेपाली राजनीतिमा उदाएका छन् त्यसलाई पनि छायामा पार्ने गरी उनी विवादित छन्। राजनीतिको छोटो यात्रा 2 उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्न सफल भए पनि रविमाथि हैरानी भने थपिँदै गएको छ। एक रिपोर्ट। सन् 2013 62 घन्टा 12 मिनट लामो टक सो चलाएर विश्व कीर्तिमान राख्दै गिनिज बुकमा नाम लेखाएका रवि लामिछाने शुक्रबार 9 घन्टा लामो बयानमा बसे। जीवनको यी 2 रेकर्डमा फरक यति थियो कि 11 अघि प्रश्न गर्ने हैसियतमा भएका रवि शुक्रबार भने उत्तर दिने ठाउँमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रविलाई सहकारी छानबिन विशेष समितिले अपराह 4:30 लिन सुरु गरेको बयान मध्यराति 1:15 टुङ्ग्याएको थियो। 9 बयान लिने क्रम चल्दा उनले 51 प्रश्नको सामना गर्नु परेको थियो। सहकारीको रकम हिनामिना गरेर सञ्चालक भागेपछि पीडितलाई न्याय दिन बनेको संसदीय विशेष छानबिन समितिको 45 बैठकमा 50 व्यक्ति भएर गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्धन निर्देशकको हैसियतमा रविले बयान दिएका हुन्। अबेरसम्म चलेको बयानलाई बिट मार्ने क्रममा रविले समितिको कामको प्रशंसा गर्दै आफू पनि
न्यायको खोजीमा रहेकाले समितिले न्याय दिन्छ भन्नेमा आशावादी रहेको अभिव्यक्ति दिए। सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। लामो टक्सो चलाएर विश्व कीर्तिमान राखेका रविको राजनीतिक यात्रा एक हिसाबले सफल मान्न सकिन्छ। धेरै जसो राजनीतिक कर्मीले जीवनभर त्याग गर्दा पनि पुग्न नसक्ने ओहदा र हैसियतमा रवि दुई दुई पटक पुगे। तर उप प्रधान सहित गृहमन्त्रीको नेतृत्व गरेका रविमाथि आइपर्ने हैरानीले पनि रविको साथ कहिल्यै छोडेको छैन। राजनीतिक कर्ममा आइसकेपछि उनीमाथि आइपरेको सङ्कटको पहाड नै छ। नागरिकता राहदानी र सहकारीको गोलचक्करमा रविको जिन्दगी परीक्षा दिँदैमा बित्दैछ। तर उनले अहिलेसम्म पूर्ण रूपमा फुर्सद पाएका छैनन्। एउटा सल्टिए जस्तो देखे पनि उनलाई फेरि अर्को विवादले घेर्ने क्रम छोडेको छैन। नागरिकता उल्झनबाट फुर्सद पाए पनि राहदानी र सहकारीको विषयमा फेरि उनीमाथि चर्को सोर उठ्न थालेको छ। अरू त अरू, रविलाई आफ्नो राजनीतिको गडफादर मान्ने सबैभन्दा प्रिय र विश्वासपात्र मुकुल ढकालले नै ठग, अपराधी र भ्रष्टाचारीको संज्ञा दिइरहेका छन्। संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजेपछि उनी अहिले वाक्क दिक्क भइसकेका छन्। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तिनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। अँध्यारोमा आफ्नै छायाले पनि साथ छोड्छ। तर विवादकै पर्याय जस्तो बनेका रासुपा सभापति रविलाई विवादले कहिल्यै छोडेन। राजनीतिक रूपमा एउटा उद्देश्य लिएर विकल्पको राजनीति गर्न हिँडेका रविलाई उनको पुरानो व्यक्तिगत समस्याले उल्झनमा पारेको छ। नेपाली राजनीतिमा सबैको आँखाको तारो बनेका रवि आफ्नै पार्टीभित्रका विश्वासपात्र पनि अपराधी बनेका छन्। लामो समय बोलेरै नाम कमाएका रवि अहिले अपराध र ठगीको आरोपमा घन्टौँ सफाई दिएर हिँड्नुपर्ने अवस्थामा छन्। यद्यपि रविमाथि विपक्षीले आरोप लगाएको भन्दै रासुपा नेता कार्यकर्ता उनको बचाउमा छन्। रवि व्यक्ति देखिए पनि उनले सिङ्गो देशको विचार बोकेर हिँडेको रासुपा नेताको भनाइ छ। रवि भनेको व्यक्ति होइन, रवि एउटा विचार पनि हो भन्ने कुरा मैले भन्न चाहन्छु यहाँहरूलाई। किनभने हिजोको दिनमा तपाईँको थोरै समूह मिलेर होइन पार्टी गठन भएर दर्ता प्रक्रियामा गएर निर्वाचन आयोगमा दर्ता गरायौँ। तर अहिले एउटा देशभरिका 3 करोड नेपालीहरूको पार्टी एउटा विचार प्रकट गरे, त्यो अहिले समग्र 3 करोड नेपालीको आशा भरोसाको पार्टी हो भन्ने कुरा बोलेरै रेकर्ड ब्रेक गरेका रवि शक्तिमा पुग्दा पनि जनतालाई डेलिभरी दिन नसक्दा आलोचित छन्। उनले बोलेर भन्दा कामले प्रमाणित गर्नुपर्ने समयमा आफ्नै बोलीलाई परिणाममुखी बनाउन नसक्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने युक्ति सिद्ध भएको छ, जसले गर्दा उनी राजनीतिको हैरानीबाट मुक्तै हुन सकेका छैनन्। संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नयाँ सरकार बनेता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सङ्कटमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकार संसदीय समिति नै उनलाई हटाउने प्रयत्नमा छन्। तर परराष्ट्र मन्त्री अर्जुन राणा देउवा भारत भ्रमणमा गएसँगै सरकार कुलमानसँग केही लचिलो बनेको अर्थमा हेरिएको छ। एक रिपोर्ट। उज्यालोका नायक उपमा पाएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीचको युद्ध केही समयका लागि विराम लागेको देखिन्छ। कुलमानलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट किक आउट गर्न लागेका ओली अहिले भने केही शान्त देखिएका छन्, जसले गर्दा कुलमान माथिको सङ्कट केही समयका लागि भने मोचन भएको देखिन्छ। अघिल्लो सरकार हुँदा प्रचण्डको साथ पाएका कुलमान नयाँ समीकरण फेरिएपछि भने चौतर्फिक दबाव र घेराबन्दीमा परेका थिए। उनलाई पदमुक्त गर्न कार्यकारी प्रमुख प्रधानमन्त्री नै लागेका थिए। उनको पदलाई अब राम राम भन्नु सिवाय अरू केही थिएन। तर एकाएक त्यही राम दाहिने भएपछि कसको के लाग्छ र उनी यसपटक पनि भाग्यमानी साबित भएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारसँग उनको बढ्दो दरारका बीच सत्ता घटक दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाटै उनलाई ढाडस मिलेको छ। अरबौँ बकेउटा रकम नतिरेका उद्योगीहरूको लाइन काटेपछि प्रधानमन्त्री ओलीसँग उनको तकरार बढेको थियो। प्रधानमन्त्री ओली संसदको रोस्तममा उभिएर बक्यौता रकम उठाउने बहानामा उद्योगीहरूलाई आतंकित बनाउन खोजेको भन्दै कुलमान लक्षित अभिव्यक्ति दिएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणले हाल भने ओलीमा केही नरमपन छाएको अर्थमा हेर्न थालिएको छ।
आरजूले भारत भ्रमणका क्रममा भारतीय परराष्ट्र मन्त्रीसँगको भेटमा नेपालले करिब 1000 मेगावाट विद्युत निर्यात गर्न सक्ने र यसले नेपालका लागि आमदानीको स्रोत बन्ने अर्थमा हेरेको छ। साथै दुवै पक्षले ऊर्जा सहकार्यको क्षेत्रमा पारस्परिक लाभ लिन सक्ने अनुमान गरिएको छ। तर नेपालले विद्युत बेचेर भन्दा पनि आफ्नो उत्पादन आफै खपत गरे मात्र फाइदा हुने नेपाली ऊर्जा अनुसन्धानकर्ताहरू बताउँछन्। मुलुकैलाई उपयोग गरेर किन्नलाई कुनै पनि कुरा बाध्य बनाउन सकिँदैन कि हामीसँग त्यो लेभलको चाहिँ नि शक्ति हुनु पर्यो। त्यो गरिनस् भने म यो गर्छु अथवा तपाईँले त्यो किन्दिन मलाई यता पर्छ भने जुन युरोप अमेरिकामा एउटा शक्ति सन्तुलनको ट्रान्जेक्सन छ नि त। परराष्ट्र मन्त्री आरजू राणाको भारत भ्रमणका क्रममा पञ्चेश्वर बहुद्देश्य परियोजना सहित ऊर्जा क्षेत्रमा भारतीय लगानीका लागि पहल भएको छ। यस्तै 12 जल विद्युत आयोजनाको थप 251 मेगावाट बिजुली नेपालबाट लैजान भारतले स्वीकृति दिनुलाई पनि कुलमान माथिको संकट मोचनको संयोगको रूपमा लिन सकिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री आरजू देउवालाई दिएको सम्मानले पनि सत्तारूढ दलमा केही दबाव सिर्जना भएको देखिन्छ। शुरूआती चरणमा कुलमान माथि आक्रमक देखिएका प्रधानमन्त्री ओली समेत अहिले केही मत्थर देखेका छन्। प्राधिकरणको सञ्चालक समिति बैठकमा फरक मत राखेका आधारमा सञ्चालक समितिका 2 सदस्यहरूलाई कारवाही गरी बर्खास्तसम्म गरेर कुलमानलाई एक्लाउन सत्तारूढ दल लागेको थियो। त्यसमा कुलमान भने विद्युत चाहिँ निर्यातमा हामी यसपालि नै लास्ट इयर नै हामी नेट एक्सपोर्टर भयौँ। इम्पोर्टभन्दा हाम्रो एक्सपोर्ट बढी भयो। करिब 16 अरब 93 करोड जति हाम्रो इम्पोर्ट भयो। हाम्रो 17 अरब 7-8 करोड जति चाहिँ एक्सपोर्ट भयो। भन्नुलाई हामी 13-14 करोडले हामी चाहिँ एक्सपोर्ट बढी भयो होइन। अब बङ्गलादेशमा पनि हामी एक्सपोर्ट गर्दैछौँ। 40 मेगावाट भनेको ठुलो कुरो होइन, हाम्रो लागि पनि ठुलो कुरो होइन, उहाँहरूलाई पिनटै भयो। यो चाहिँ सिम्बोलिक हिसाबले थर्ड कन्ट्रीमा पनि नेपालको विद्युत जान सक्छ बङ्गलादेश पनि भन्ने एउटा चाहिँ मान्यता स्थापित गर्न र यसको टेक्निकल फाइनेन्सियल र यसको चाहिँ कन्ट्र्याक्चुअल र विषयहरू लिगल विषयहरू सबै यो 40 मेगावाट एक्सपोर्ट गर्न थालेपछि सबै सेटल हुन्छ। इन्डिया बङ्गलादेश नेपालको यो त त्रिपक्षीय सम्झौता अनुसार जाने हो। कुलमान घिसिङ चिलिमे जल विद्युतको प्रमुख हुनुभन्दा अघि गुमनाम जस्तै थिए। 2067 असारमा चिलिमे जल विद्युत लिमिटेडका प्रमुख बनेपछि एकाएक चर्चामा आए। त्यसपछि उनी विद्युत प्राधिकरणको नेतृत्वमा आए। जुन बेला नेपाल भारत विद्युत प्रसारण लाइनको काम अन्तिम चरणमा थियो, प्रसारण लाइन बन्नु र कुलमान नेतृत्वमा आउनु सँगसँगै भएको हुँदा लोड सेडिङ हटेको जस कुलमानले लिने गरेको आरोप एमालेका नेताहरू लगाउँछन्। त्यसबाहेक घिसिङले प्रचण्डका लागि काम गरेको सम्म आरोप लाग्दै आएको छ। घिसिङले डेडिकेटेड ट्रङ्क लाइन बक्यौदा उठाउन लाइन काटेपछि तत्कालीन ओली सरकारले 2076 चैतमा 7 स्पष्टीकरण नै सोधेको थियो। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने पहिले पनि लाइन काटेको थियो, फेरि जोड्या थियो। किन काट्यो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन हो त? अहिलेको सरकारले उठाउनुपर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ। माओवादीले जिम्मेवारीमा ल्याएर लोड सेडिङ हटाएको भन्दै जस लिने गरेको प्रति जनतामा सधैँ कुलमान माओवादी र प्रचण्डको निकटका रूपमा हेर्ने गरिन्छ। त्यसो त लोड सेडिङ भइरहेका बेला घिसिङले गरेको व्यवस्थापनलाई भने अनदेखा गर्न सकिन्न। प्राधिकरणले गत वर्ष मात्र 1,48,000 घरधुरीको लाइन काटेको तथ्याङ्क रहेको बताएको छ। नागरिकको घरमा फाइन लिँदै लाइन काट्न हतार गर्ने प्राधिकरणलाई व्यापारीको उद्योगमा काट्न भने हम्मे हम्मे परेको छ। विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटा बेहोरिरहेकोमा आफू नियुक्त भएपछि त्यसलाई पूर्ति गरेर 48 अर्ब सञ्चित नाफामा पुर्याएको घिसिङको दाबी छ। यस नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको घिसिङले बताएका छन्। प्राधिकरणको खुट नाफा 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। यो तथ्याङ्कले प्राधिकरणको अवस्थामा सुधार भएको प्रश्न हुँदा यसमा कुलमान घिसिङको महत्त्वपूर्ण योगदान देखिनु स्वाभाविक नै हो। तर पनि सत्ता परिवर्तनसँगै हरेक पटक नेतृत्वले आफू अनुकूल व्यक्तिलाई राख्न चाहँदा यसपटक पनि घिसिङमाथि सङ्कट मडारिएको थियो। यद्यपि सत्तारूढ सांसद र सत्ता घटक दलका नेताहरूबाटै उनले साथ पाउँदा तत्कालका लागि भने उनको सङ्कट भने तरेको देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
तनहुँ बस दुर्घटनामा मृत्यु भएकाको शव भारतीय वायुसेवाको विमानबाट भारत लगिएको छ। दुर्घटनामा ज्यान गुमाएका 27 जनामध्ये 25 शव भारतीय सेनाको KC-3810 नम्बरको विमानले चितवनबाट आज साँझ भारत लगेको हो। भारत महाराष्ट्र राज्यको नासिक विमानस्थलमा जहाज अवतरण हुने जनाइएको छ। चालक र सहचालक उत्तर प्रदेशको गोरखपुर घर भएकाले सब वाहन मार्फत पठाइएको चेतवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। हिजो तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्ती नदीमा बस दुर्घटनामा मृत्यु भएकाको भरतपुर अस्पतालमा सब परीक्षणका लागि लगिएको थियो। पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेट UP-5356-23 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। 16 जना घाइतिएको काठमाडौँको शिक्षण अस्पतालमा उपचार जारी छ। आज भारतीय युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखेल खड्सेले र गृहमन्त्री रमेश लेखक अस्पताल पुगेर घाइतेहरूको अवस्था बुझ्नु भएको थियो। तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा शुक्रबार भारतीय तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 27 जनाको ज्यान गएको छ। 16 जना घाइतेको काठमाडौँको शिक्षण अस्पतालमा उपचार जारी छ। दुर्घटनाको विषयमा जानकारी लिन भारतीय राज्यमन्त्री नेपाल आएकी थिइन्। एक रिपोर्ट। त्रिशुली दुर्घटनाले नेपालीको मनमा चिसो पसिरहेका बेला शुक्रबार फेरि सोही दुर्घटना बल्झाउने गरी मर्स्याङ्दी नदीमा बस खस्यो। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेट UP-5356-23 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा ठूलो संख्यामा मानिस हताहती भए। 43 जना यात्रु सवार बस सडकबाट 150 मिटर तल नदीमा खस्दा 27 जनाले ज्यान गुमाए। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइतेको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको शिक्षण अस्पतालमा उपचार जारी छ। दुर्घटनापछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली तथा भारतीय समकक्षी नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। दुर्घटनामा मृत्यु भएका भारतीय नागरिकको शव भारतीय वायुसेनाको विमानबाट नासिक लगिएको छ। भारतीय वायुसेनाको जहाज मृतकको शव लिन अपरान्न चितवनमा अवतरण भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा आफ्ना नागरिक दुर्घटनामा परेपछि मृतकको शव लैजान र घाइतेको अवस्था बुझ्न युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्सेलाई नेपाल पठाएका थिए। शनिबार नेपाल आएकी राज्यमन्त्री खड्सेले टिचिङ अस्पताल पुगेर घाइतेको अवस्था बुझेकी छिन्। राज्यमन्त्री खड्सेसँगै गृहमन्त्री रमेश लेखक पनि टिचिङ अस्पताल पुगेका थिए। अस्पतालमा घाइतेको अवस्था बुझेपछि खड्सेले गृहमन्त्री लेखकसँग सिंहदरबारमा भेट गरेर दुर्घटनाको विषयमा थप जानकारी लिँदै उपचारमा नेपाल सरकारले गरेको प्रबन्ध र उद्धारमा देखिएको तदारुकतालाई धन्यवाद व्यक्त गरेकी छिन्। घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी राज्य मन्त्रीजी आउनु भएको छ, उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको आउनु भएको छ। उहाँ पनि आफ्नो भेटघाट गरिदिनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आएँ, उहाँहरूको राम्रोसँग उपचार भयो। बसमा सवार सबै यात्रु महाराष्ट्र र उत्तर प्रदेशबाट नेपाल भ्रमणका लागि आएका थिए। बस दुर्घटनामा मृत्यु भएकाको शव भरतपुर अस्पताल चितवनमा परीक्षण पश्चात भारत पठाइएको हो। दुर्घटनामा परेको बस भारतको गोरखपुरबाट नेपाल भ्रमणका लागि आएको थियो। भदौ 5 गते पोखरा पुगेर 2 दिन घुमेर शुक्रबार काठमाडौँका लागि छुटेको थियो। बसमा सवार सबै भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। भदौ 4 गते बेलहिया नाकाबाट 8 दिनको रूट परमिट लिएर उक्त बस नेपाल भित्रिएको थियो। नेपालमा बढ्दो सवारी दुर्घटनाले राजमार्गको दुरावस्थालाई उजागर गरिदिएको छ। यसअघि चितवनको सिमतालमा बेपत्ता रहेको 2 बसको अवस्था अझै अज्ञात रहेको छ भने 60 बढीले ज्यान गुमाएका छन्। नेपाल प्रहरीको पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष सड़क दुर्घटना र मृतकको संख्या बढ्दो क्रममा छ। आर्थिक वर्ष 2071-72 2080-81 24,095 जनाको ज्यान सड़क दुर्घटनामै गएको तथ्याङ्कले देखाउँछ। त्यस्तै 1,60,927 दुर्घटनामा परि 51,284 जना गम्भीर घाइते भएको र अङ्गभङ्ग भएको तथ्याङ्क छ।
नेपालमा सड़क दुर्घटना दिन प्रतिदिन बढ्नुको कारण सड़क सुरक्षा परीक्षण नहुनु, 20 वर्षभन्दा पुराना सवारी साधन सड़कमा चल्नु, अनुगमन र नियमन गर्ने निकायले प्रभावकारी कदम नचाल्नु लगायतको मानिएको छ, जसले गर्दा ठूला र दर्दनाक दुर्घटना बेहोर्न बाध्य छन्। छिमेकी मुलुक भारतबाट आएका सवारी साधन समेत यस्ता ठूला दुर्घटनामा पर्नुले नेपाल आउने पर्यटकमा त्रास फैलिएको छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। डेंगी संक्रमण 75 जिल्लामा फैलिएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगी रोगको संक्रमण देखिएको हो। 75 जिल्लामा 5119 डेंगी रोगको संक्रमण देखिएको छ। यस वर्ष अहिलेसम्म 3 ज्यान गइसकेको छ। सरकारी अस्पतालमा डेंगी रोगका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 67 पुगेका छन्। महाशाखाका किटजन्य रोग शाखाका प्रमुख डाक्टर दाहालले ललितपुर, काठमाडौँ, प्युठान, मकवानपुर र कैलालीमा हैजाका बिरामी भेटिएको जनाउनु भएको छ। रूपन्देहीमा तीजको दर खाएका 31 बिरामी परेका छन्। देवदह नगरपालिका 6 सेवालय टोलको सहारा आमा समूहले 5 बिहिबार दर खाने कार्यक्रम आयोजना गरेको थियो। दर खाएका 35 मध्ये 31 6 बेलुकादेखि बान्ता हुने, टाउको दुख्ने, पखाला लाग्ने, पेट दुख्ने, रिङ्गाटा लाग्ने लगायतका स्वास्थ्य समस्या देखिएको थियो। 31 5 घरमै औषधि खाएर र अरूले नजिकैको क्लिनिक तथा अस्पतालमा उपचार गराएका थिए। धेरैजसो बिरामी निको हुँदै गए पनि 4 भने देवदह मेडिकल कलेजमा भर्ना गरेर उपचार गराउनु परेको नगरपालिकाले जनाएको छ। अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 पहिलो महिनामा नेपालले व्यापार घाटा बेहोरेको छ। साउन महिनामा नेपालले कुल 1,40,60,32,00,000 बराबरको वैदेशिक व्यापार गर्दा 1,16,15,00,000,000 घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापार सम्बन्धित थ्याङ्क अनुसार गत साउनमा नेपालले 1,28,37,71,00,000 बराबरको वस्तु आयात गर्दा 12,22,61,00,000 रुपियाँको मात्रै निर्यात गरेको थियो। विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा आयात 0.67% घटेको छ भने निर्यात 9.63% घटेको छ। गत साउन महिनामा नेपालले भारतसँग मात्र 70,10,42,00,000 बराबरको व्यापार घाटा बेहोरेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो महिना भारतबाट 77,68,31,00,000 रुपियाँ बराबरको आयात हुँदा 7,57,88,00,000 रुपियाँ बराबरको निर्यात भएको थियो। नेपालले दोस्रो ठूलो वैदेशिक व्यापार गर्ने अर्को छिमेकी मुलुकसँग यस वर्षको व्यापार घाटा 24,38,47,00,000 बराबरको रहेको छ। गत साउनमा चिनबाट 24,54,23,00,000 आयात हुँदा 15,76,00,000 रुपियाँको मात्रै निर्यात भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा भएको सडक दुर्घटनामा परि 5 मृत्यु भएको छ। दुर्घटनामा 9 घाइते भएका छन्। आज बिहान राजधानी सियोलबाट 30 दक्षिणमा रहेको अनसानको चौराहेमा दैनिक मजदुर बोकेको भ्यानले बसलाई ठक्कर दिएको थियो। ठक्कर लागेको भ्यानले विपरीत लेनमा रोकिरहेको यात्रुवाहक कारलाई ठक्कर दिँदा भ्यानमा सवार 5 मजदुर घाइते भएको समाचारमा उल्लेख छ। दक्षिण कोरिया स्थित चिनिया दूतावासले मरिनेमा 1 चिनिया नागरिक भएको पुष्टि गरेको छ।
भ्यानमा रहेका चालक सहित 7 जना घाइते भएका छन् भने यात्रुवाहक गाडीमा सवार 2 जना घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर छ। प्रहरीले दुर्घटनाको वास्तविक कारणबारे अनुसन्धान गरिरहेको छ। अब पालो खेलकुद समाचारको। नेपाल भलिबल सङ्घले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाका 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता नेपाली टोलीलाई सम्मान गरेको छ। बबरमहलमा आज एक कार्यक्रम आयोजना गर्दै सङ्घले काभा अन्डर 20 नेपाली महिला भलिबल टोली, नेपालको बिच भलिबल महिला र पुरुष टोली र नेपाली सिनियर महिला राष्ट्रिय महिला टोलीलाई नगदसहित सम्मान गरेको हो। सङ्घले काभा महिला भलिबल नेसन्स लिगमा रजत पदक विजेता हरेक नेपाली खेलाडीलाई जनै 1,02,000 नगद पुरस्कारबाट सम्मान गरेको छ। गत महिना घरेलु मैदानमा सम्पन्न प्रतियोगिताको फाइनलमा नेपाली टोली भारतसँग 3-2 सेटमा पराजित भएको थियो। सोही टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टराईलाई पनि सम्मान नगद पुरस्कारबाट सम्मानित गरिएको छ। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा घरेलु टोली नेपालले भोलि भुटानसँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 3 बजे सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। नेपाल समूह एकको विजेता हो भने भुटान समूह बीको उपविजेता हो। समूह चरणको खेलमा नेपालले श्रीलङ्कालाई 1-0 तथा बङ्गलादेशलाई 2-1 हराएको थियो। भुटानले भने पहिलो खेलमा भारतसँग 1-0 हार बेहोर्दा दोस्रो खेलमा मालदिप्सलाई 2-0 पाखा लगाएको हो। यसअघि समूह बीको अन्तिम खेलमा हिजो भारतले मालदिप्सलाई 1-0 हराएपछि नेपालको भेट भुटानसँग हुने पक्का भएको थियो। अर्को सेमिफाइनलमा सोमबार समूह बीको विजेता भारत र समूह एकको उपविजेता बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल आगामी बुधबार हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकार विरुद्ध दिन प्रतिदिन युवाहरू सडक सङ्घर्षमा, भ्रष्टाचारको हदम्याद नराख्न भन्दै प्रदर्शनकारीको आक्रोश, आफूलाई विश्वास गर्न प्रधानमन्त्री ओलीको आग्रह। सत्ता गुमेपछि माओवादी र रासपा कार्यकर्ता केन्द्रित बन्दै 64 हैसियत दोहोर्याउन। तनहु बस दुर्घटनामा मृत्यु भएकाको 25 शव लिएर भारतीय वायुसेनाको जहाज फर्कियो। 2 शव सडक मार्गबाट पठाइयो। घाइतेलाई भेटेरै भारतीय राज्य मन्त्रीले ढाडस दिए। हुम्ला र मुस्ताङ बाहेक 75 जिल्लामै डेङ्गी रोगको संक्रमण फैलियो। 5,000 बढीमा संक्रमण पुष्टि हुँदा पनि राज्यले ठोस कदम लिन सकेन। हैजाका बिरामी पनि बढ्दो। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा भोलि नेपाल र भुटान खेल्दै फाइनल पुग्न दुवैलाई जित्नै पर्ने दबाव। काभा भलिबलका पदक विजेतालाई नगदसहित सम्मान। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yahotelevision.com, yahokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।